आमाचोकको लग बिचमा पुगेर मात्रै स्टार्ट गर्यो। Jola gang, matches. Baby, give me bad bitch. मान्छेहरू खेल्छन्। हो नि दिदी, थ्याङ्क यू सो मच दिदी, तपाईँले गर्नुभएको छ हामी पनि गर्छौँ। कति बजी जानु बजे? भाइ कति बजी ला? हजुर 7 बजे। कति घन्टामा पुग्नु भयो? 1 घन्टा पुग्नु भयो? ल हुन्छ, हामी चाहिँ लखर 2 घन्टामा पुग्छ होला त्यसो भए। माथिसम्म पुग्नु भयो? ए ल भइहाल्यो नि त। ल हाम्रो यो थर्ड बेस्ट रेस्टिङ एल्लाको चाहिँ फर्स्ट हो। एल्ला अहिलेसम्म रेस्ट गरेको छैन, हामी मात्र रेस्ट गरेर आएको। एल्लाले अहिलेसम्म रेस्ट गरेको, बाजीहरू रेस्ट गरेको है। जगी दुई ठाउँमा बिचरा हिँडेछु यो स्याम्पू ल्याएन? स्याम्पू ल्याएन? स्याम्पू जतिमा फ्ल्यास अन गरेर हिँड्दा रहेछ। फेरि आर्मीहरूले स्नाइपर हान्ला भनेर फेरि पुग्यो कि हामी त कति चाँडो पुग्यो त? ल आधी घन्टामा फेरि लान पाउँदैन होला नि, स्मग्लिङ होला नि त फेरि। यता पनि बस्नु पाइँदैन। ल हुन्छ, टिकट क्वेसन छ हाम्रो। हजुर भाइ टपमै पुगिसक्यो, फेरि कसरी यहाँभन्दा माथि जानु पाहाडै चढ्नु पर्छ जस्तो छ। भ्लग सही हुन्छ रे, भ्लगै भ्लग आइन्छ सबको क्यामेरा पहिला। यहाँ त कुदिन्छ मान्छेहरू अब। दामी देखाएको छ यार यहाँ। जताबाट जाऊ हिँडेर खाँदैन मैले थाहा पाइसकेँ। तिमीलाई म यहीँ भेट्न आउँछु ल, माथि पुगेर 3-4 घन्टा पाउँछु, थाहा पाउँछु तिमीहरूले म माथि पुगिसक्यो ल। हेर आएको रे, आर्मी गएको रे, चढेको रे, गफ चाहिँ ठोक्यो। फ्रेन्च लिजरमा जानेहरू यस्तो छन्। छिटो भर्खर त हिँडेको, ब्रेक हाने यार। क्यामेरा
प्रकाश आइपुग्छन् हाम्रो फुटबल भ्लगर। यो कुनै चेन्ज हुने क्या रेकर्ड गरिसकेपछि होइन अर्कै थियो। बढेर आउँछु भन्थ्यो तन्ना यार, एउटै देखेन है तर है। कालो कालो सेतो छ त सन्जु। जेब्रा फक्स ओके, सिल्भर फक्स रे। कहाँ यार तिमी यार, अलिक कुन्नामा गएर सन्छु, उतातिर जङ्गलतिर जाऊ न, कहाँ बाटोतिर यार। भएन है भएन। 2 किलोमिटर भर्खर 3 किलोमिटरबाट 2 भयो। 1 किलोमिटर हिँडेको रहेछ नि त हामी। पुग्यो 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 माथि 2 किलोमिटर भनेको त एक्सनमा पुग्यो, टपमा भनेको त अझ उतै माथि रे। बुझेँ मैले, यो त चम्पादेवीको पाउ रहेछ। पुग्नु पर्छ रे अब। हिँड्नै पर्छ होइन, बाइकमा डुवा छैन, बाइकबाट होइन हो त्यो। होइन त्यो आन्टीहरू त 3 घन्टामा ओर्ल्यो भने त अनि बिहान 7 बजे गएको अरे। के रे ग्यारेन्टी 7 घन्टा के डेन्जरै अपिल भयो होला। जम 50 मिटर मात्र रे, अब 5 मिनट पुग्छ अरे। 5 मिनट पुग्छ अरे। जम न हो त, सकिसक्यो नि, माथि गएर रेस्ट गर्ने। Congratulations, पुग्यो पावर आ गए।
ताली बजाएर आज त्यहाँ मान्छेहरू पुगेपछि त एउटा अब होटलले पारो भयो जस्तो आइयो 3 hours है ल यहाँ रहेछ रमाइलो पिकनिक त ल आउँदो रहेछ बाइक साइक मजाले केटाहरूले त सगडी पनि बिछाइसकेको छ त फाइनली सगडी बिछ्याएर दामी छ त है अनि राम्रो हो त अनि कति बजी स्टार्ट गरेको 2:30 बोलिने अहिले सबको एनर्जी आज फटाफट 5 मिनट गीत चेन्ज गर्नु पर्छ पानी झर्नाको गिरी हाइक नै ट्रेक जस्तो भइसक्यो हामीले ट्रेक गऱ्यो भने के हुने हो हालत अनि यहाँको चम्पादेवीको बरु आएपछि चाहिँ एउटा मनमा हालेर डाक्टरलाई गरे हुन्छ त्यसो भनेको त
बस्नु छ उडेर निकाल्नु छ अब यहीँ डिस्कस गर्दैछ अब यहाँ ल यहाँ टस नहेरेको नि गइदियो यिनीहरू याद झेल्ला गरिदियो भएन यो सिस्टम रिबुट हान्ने अब भोलि थाहा हुन्छ भोलि कुनै सानो कुनै ठुलो म त होइन खुट्टा यस्तो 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 क्या यहाँ होइन हामी यहाँ टाइम आउट गर्नु फाइनली पुग्यो ल सक्यो यार कति बज्यो अहिले ठ्याक्कै टाइमहरू त 9:40मा स्टार्टेड होइन 9:22मा स्टार्टेड 3:40 बिहान 9:22 स्टार्ट अहिले कति 3:40 होइन 4 6 घन्टाको हाइट भयो यार हाम्रो त यार फेरि केही देखेन त्यति कोही देखेन फेरि यिनीहरू कोही देखेन हामीले यिनीहरू कोही देखेन त्यो बिराललाई चाहिँ देखा जस्तो कुकुरहरू चाहिँ थियो हाइट त्यसमा सबैलाई बधाई छ ल बधाई छ है हाम्रो भ्लग कम्प्लिट भएको छ हाम्रो हाइक पनि कम्प्लिट भएको छ अब हामी जान्छौँ बादल पारा ल तपाईँलाई पनि बधाई छ हाम्रो हाइक कम्प्लिट भएकोमा खुट्टा काम थाल्छ गर्नु मेरो त है देवानन्द शैलिन्द मजा होइन त्यहाँ खुट्टा कामेर बाबा भयो दुख्छ नि त्यो हेलमेटको बारेमा के छ विचार तिम्रो एकदम प्यारो हेलमेट चाहिँ फेरि